सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्बत गुरुङले देशी विदेशी शक्तिले मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयत्न गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले मुलुकको स्थिर सरकार परिवर्तन गर्दै देशी विदेशी शक्तिले मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले सत्ताभित्रै प्रतिपक्षी जन्मेर राजनीतिभित्रको संक्रमणमा चलखेल गर्न खोजेको तर्क पनि गर्नुभयो। मुलुकको विकासमा लागेको सरकारलाई असफल बनाउन सत्तापक्षभित्रै समूह निर्माण गर्ने कार्य हुनुले आशंका उब्जिएको उहाँको भनाइ छ। हाम्रो सुरुवात कहिले, त्यसको बिउ समृद्ध नेपालको बिउ कहिले रोपेको भन्दा 51 साल मनमोहन अधिकारी प्रधानमन्त्रीज्यूको पालामा रोपेको बिउ अब समृद्ध भयो भन्ने परिस्थितिमा हामी पुगेको। तर राजनीतिक कारणहरू अहिलेको एउटा हामी सत्ता पक्षभित्रै प्रतिपक्ष जन्मेर राजनीतिप्रति एउटा जुन किसिमको एउटा संक्रमण छ, बाह्य एउटा चाहिँ पुनरुत्थानवादी शक्तिहरू र प्रतिक्रियावादी शक्तिहरूले फेरि शिर ठाडो पार्न सक्ने परिस्थिति निर्माण भएको छ, जसले तपाईँको देशी विदेशी शक्तिहरूले यो स्थायी सरकारप्रति आक्रमण गरेर मुलुकको स्थिरताप्रति र मुलुकको समृद्धप्रति जुन एउटा फेरि पनि मान्छेलाई पोजिसन जन्माइरहेको छ। अनि कता कता हामीलाई लाग्न सक्छ समृद्ध समाज बनाउनको निम्ति कुनै अहिलेको यो विद्रोहहरू, अहिलेको विरोधहरू, अहिलेको सरकारको तपाईँप्रति असन्तुष्टि सिर्जना गर्ने अनि असन्तुष्टिहरूको एउटा समूह निर्माण गरेर यो अहिलेको स्थिर सरकारप्रति र समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोण बोकेर अगाडि बढेको सरकारप्रति कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आक्रमण गर्नको निम्ति हामी सत्ता पक्षभित्रैबाट र बाहिरबाट कुनै पनि त्यस्तो असहयोग त भएको होइन। यसको निम्ति हामीले अहिले शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। शङ्का नगरौँ, सबै नेताहरू, सबै राजनीतिक पार्टीका व्यक्तित्वहरू यो मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको सुखी सपनाको निम्ति सबैले एकताबद्ध भएर अगाडि बढौँ। उहाँले मुलुकको समृद्धि र विकासका लागि सत्तापक्ष विपक्षी लगायत सबै शक्ति एक हुनुपर्ने बताउनुभयो। उहाँले समाजमा रहेका भ्रमहरूलाई चिर्न सञ्चार माध्यम र सञ्चारकर्मीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने धारणा पनि राख्नुभयो।